नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को विज्ञान विषय अध्ययन गर्न गइरहेका छौं। विज्ञान विषयमा भएका विभिन्न पाठहरूमध्ये आजको हाम्रो पाठ केसँग सम्बन्धित छ होला भन्न सक्नुहुन्छ? एकैछिन यो चित्रमा हेर्नुस् त, यहाँ के देखिरहेको छ? हो, यहाँ एउटा काठमा अर्को काठ घोटिरहेको देख्नुहुन्छ र बिस्तारै धुवाँ आइरहेको छ। किन धुवाँ आयो होला? किनकि दुईटा काठ आपसमा रगड्दा त्यहाँ ताप उत्पन्न भएको छ। त्यसो भए आज हाम्रो पाठको शीर्षक छ ताप। हामी ताप विषयमा आज अध्ययन गर्न गइरहेका छौं। तपाईले एकैछिन यो चित्रमा हेर्नुभयो भने यहाँ बरफ पानीमा एउटा हात डुबाएको देखिन्छ र त्यसरी हामीले बरफ पानीमा हात डुबाउँदा हामीलाई चिसो अनुभव हुन्छ। किन होला? हामीले बरफ छोएमा चिसो र तताएको पानी छोएमा तातो अनुभव गर्छौं। यसको कारण के होला भन्नुस् त? चिसो वा तातो अनुभव गर्नको कारण के हुन सक्छ? चिसो वा तातो अनुभव गर्नुको मुख्य कारण ताप शक्ति एउटाबाट अर्कोमा गएको हुनुपर्छ। पक्कै पनि हामीले तातो पानी छुँदा तातो पानीबाट शक्ति हाम्रो शरीरमा प्रभाव हुन्छ। त्यतिखेर हामी तातो अनुभव गर्छौं। हामीले बरफ छुँदा चाहिँ हाम्रो शरीरबाट ताप शक्ति बरफमा सर्छ। त्यतिखेर हामी चिसो अनुभव गर्छौं। यसरी एउटा वस्तुबाट अर्को वस्तुमा सर्ने शक्ति नै के हो? ताप हो। भनेपछि यही ताप शक्तिले हामीलाई तातोपना वा चिसोपनाको अनुभव गराउँछ। तपाईले एकैछिन हेर्नुस् त। ओहो, एउटा आगोमाथि कराही राखिएको छ। एकजनाले छुन खोज्दा तातो भएर झट्ट हात हटाइरहेको देख्नुहुन्छ। यहाँ के हुन्छ? आगोबाट त्यो भाँडोमा ताप शक्ति आएको छ। त्यही ताप शक्ति मानिसले छुँदा मानिसमा प्रभाव भई तातो अनुभव हुन्छ। त अब कुरो आयो, यो हामीले ताप कसरी उत्पन्न हुन्छ होला भन्ने एउटा सानो क्रियाकलाप गरौँ त। चित्रमा एकैछिन हेर्नुस् त। यो चित्रमा देखाए जस्तै हामीले दुईटा हात आपसमा रगडौँ। सबैजनाले रगड्नु हो है। यसरी रगडिसकेपछि हामीलाई के अनुभव हुन्छ भन्नुस् त? हामी तातो अनुभव गर्छौं। यसरी गालामा हात राख्नुस् त, तातो लाग्यो हो। त्यसै गरी हामीले एउटा ढुङ्गामा फलामको किलाले रगडे त्यो पनि तातो हुन्छ। वास्तवमा यस्तो किन हुन्छ होला? यस्तो किन हुन्छ होला भन्न सक्नुहुन्छ? हो, यो संसारमा जति पनि पदार्थ छन् नि, ती साना साना कणहरू मिली बनेका हुन्छन्। तिनलाई हामी अणु भन्छौं। तिनै अणुहरूमा स्थिति शक्ति यानी पोटेन्शियल इनर्जी स्टोर हुन्छ, सञ्चित भएर रहेको हुन्छ। हामीले वस्तुलाई रगडेमा ती अणुहरू कम्पनमा आउँछन्। त्यहाँ चाल उत्पन्न हुन्छ र चालका कारणले त्यहाँ गति शक्ति उत्पन्न हुन्छ र त्यही अणुहरूको गति शक्तिबाट ताप उत्पन्न हुन्छ। भनेपछि ताप भनेको के रहेछ त? वास्तवमा हामी अब ताप र तापक्रमका बारेमा केही कुराहरू गरौँ है त। ताप र तापक्रमका बारेमा हामी केही कुरा गरौँ। ताप भनेको हामीले माथि गरिएका विभिन्न क्रियाकलापको आधारमा भन्ने हो भने वस्तुमा भएका सम्पूर्ण अणुहरूमा हुने गति शक्तिको जोड चाहिँ के हो? ताप हो। तर वस्तुको तातोपनाको नाप चाहिँ के हो? तापक्रम हो।
यसलाई हामी तातोपना वा चिसोपना पनि भन्ने गर्छौँ। कम तातो भयो भने चिसो हुने, धेरै तातो भयो भने तातोपना बढी हुने भयो। त्यसैले तातोपनाको नाप चाहिँ के हो? तापक्रम हो। अब हामीले हेर्दा जहिले पनि बढी तापक्रम भएको वस्तुमा अणुहरूको कम्पन के हुन्छ? छिटो छिटो हुन्छ, त्यसको तीव्रता बढी हुन्छ। कम तापक्रम भयो भने तीव्रता के हुन्छ? कम हुन्छ। एउटा हामी सानो प्रयोगतिर लागौँ। यहाँ तपाईले चित्रमा दुईटा गिलासहरू देख्नुहुन्छ। एउटा रुम टेम्परेचर अर्थात् कोठाको तापक्रममा पानी राखिएको छ र यहाँ थर्मोमिटरले यसलाई नापिएको छ, र अर्को चाहिँ चिसो पानी जुन पानीमा बरफसहित मिसाइएको छ र यहाँ पनि थर्मोमिटरले नापिएको छ। र यो दुईटा मध्ये कुनको तापक्रम बढी होला भन्न सक्नुहुन्छ? पक्कै पनि यो चिसो बरफसहितको पानीको तापक्रम कम र यो कोठामा यत्तिकै राखिएको रुम टेम्परेचरमा राखिएको पानीको तापक्रम बढी हुनुपर्छ। हुन्छ कि हुँदैन? एकचोटि हामी यहाँ प्रयोग गरी हेरौँ न त, है त विद्यार्थी भाइ बहिनीहरू। अब हामी एउटा एक्सपेरिमेन्ट गरौँ है। मेरो हातमा एउटा थर्मोमिटर छ। यसलाई हामी साधारण थर्मोमिटर भन्छौँ। यो प्रयोगशालामा तापक्रम लिनको लागि प्रयोग गरिन्छ। यस थर्मोमिटरमा अहिले यो कोठाको तापक्रम कति होला? एकैछिन हेरौँ है त। मैले यो कोठाको तापक्रम हेर्दा यसमा अहिले 30 डिग्री देखाएको छ। 30 डिग्री। अब यो मैले यहाँ छोएको हुनाले कोठाको तापक्रम बढी देखाएको नि हुनसक्छ, तर मैले यहाँ नछोइकन एकछिन राख्यो भने यो कोठाको हावाको तापक्रम यहाँ स्पष्ट देखिन्छ। अब हेर्नुहोस् है त, यो कोठाको तापक्रम अहिले 30 डिग्री देखिएको छ। अब म यसलाई यो चिसो पानीमा राख्छु। चिसो पानीमा राख्दा अब यो भित्र रहेको पारो बिस्तारै यो तापक्रम बाहिरको तापक्रमभन्दा कम छ भने तल सरेको देखिन्छ। पारो तर सर्दै जाँदा यसको मान कम हुन सक्छ। यदि कोठाको तापक्रमभन्दा पानी बढी तातो छ भने त्यसको तापक्रम बढी देखिन्छ। हामीले केही समय यसरी राखिसकेपछि हामीले बिस्तारै थर्मोमिटरलाई उठाएर हेर्यौँ भने यसको तापक्रम अब कति देखिन्छ त? अहिले यसको तापक्रम 24 डिग्री देखिएको छ। 24 डिग्री भनेपछि हेर्नुहोस् है त, कोठाको तापक्रम रुम टेम्परेचर कति थियो? 40 डिग्री सेल्सियस। चिसो पानीको तापक्रम 24 डिग्री सेल्सियस हो। अब यसलाई मैले तातो पानीमा राखिदिएँ। तातो पानीमा राखिसकेपछि अब यो तातो पानीको तापक्रम कति हुन्छ? एकैछिन हेरौँ है त। यसलाई हामीले लगभग 1 मिनेटसम्म यो पानीमा डुबाइराख्नुपर्छ। त्यसपछि यसको तापक्रम स्थिर भएपछि हामी हेर्न सक्छौँ। भाइ बहिनीहरू, अहिले यसको तापक्रम 38 डिग्री सेल्सियस जति देखिएको छ। 38 डिग्री भनेपछि तातो पानीको तापक्रम
48 डिग्री सेल्सियस देखिएको छ। अब यसबाट हामीले के बुझ्यौँ? कोठाको तापक्रमभन्दा चिसो पानीको तापक्रम कम रहेछ, तातो पानीको बढी रहेछ। अब हामी बिस्तारै यो चिसो पानी भएको गिलासमा यसको तातो पानी खन्याएर हेरौँ है त। अब यो दुवै चिसो र तातोको मिश्रण हो। यस मिश्रणमा थर्मोमिटर डुबाएर हेरौँ। अब यसरी राख्दा यसको तापक्रम कति पुग्छ त? यसलाई हामी 1 मिनेटसम्म राखेर हेर्नुपर्ने हुन्छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ यसमा 30 डिग्री सेल्सियस देखाएको छ। हो, मिश्रणको तापक्रम तातो प्लस चिसो पानी मिसाउँदाखेरि यसको फेरि 30 डिग्री सेल्सियस देखियो। यसबाट हामीले अब तापक्रमको कुरा गर्दा कोठाको तापक्रम 30 डिग्री सेल्सियस, चिसो पानीको तापक्रम 24 डिग्री सेल्सियस, तातो पानीको 38 डिग्री सेल्सियस थियो भने मिश्रण तातो र चिसो पानीको मिश्रण चाहिँ 30 डिग्री सेल्सियसमा आयो। यहाँ के भयो हेर्नुहोस् त, चिसोको भन्दा बढी, तातोको भन्दा कम। यसले के बुझिन्छ त भन्दा तातो पानी र चिसो पानी मिसाएमा त्यसको मिश्रणको तापक्रम के हुन्छ? फरक हुन्छ। त्यो मिश्रणको तापक्रम तातो पानीको भन्दा कम, चिसो पानीको भन्दा बढी हुन्छ। यसैले हामी के कुरा बुझ्नु पर्यो भने तातो वस्तुले ताप गुमाउँछ भने चिसो वस्तुले ताप प्राप्त गर्छ। ताप जहिले पनि उच्च तापक्रमबाट न्यून तापक्रमतिर सर्दछ। अब हामी तापक्रम भनेको चिसोपना र तातोपना हो भन्ने पनि बुझ्यौँ। ताप जहिले पनि बढी तातोबाट कम तातोतिर सर्दछ भन्ने कुरा पनि बुझ्यौँ होइन त? हो, त्यसो भए हामी गर्मीको समयमा र जाडोको समयमा जुन कपडा लगाउँछौँ नि त्यसमा फरक छ। किन हामी गर्मीमा पातलो कपडा र जाडोमा बाक्लो कपडा लाउँछौँ? तपाईँ चित्रमा हेर्नुहोस् त, यहाँ एउटा सानो नानी पातलो कपडामा देखिन्छन् र यिनै नानी बाक्लो कपडामा देखिन्छन्। के यो एउटै सिजन, एउटै समय होला त? होइन। यो दुईटा ड्रेस हेर्दा तपाईँ के फरक पाउनुहुन्छ? यो गर्मीको समयमा उनी यस्तो ड्रेसमा देखिन्छन् भने जाडोको समयमा यस्तो ड्रेसमा देखिन्छन्। यसको कारण के होला? हो, गर्मीको समयमा हाम्रो शरीरको तापक्रमभन्दा वायुमण्डलको तापक्रम के हुन्छ? वृद्धि हुँदै जान्छ। वायुमण्डलको तातोपना के हुन्छ? बढी हुन्छ। यसरी वायुमण्डलमा तातोपना बढी भएपछि त्यो वायुमण्डलको तातो हाम्रो शरीरभित्र पस्न थाल्छ अनि हाम्रो शरीरबाट पसिना आउँछ हो, अनि हामीलाई गर्मी महसुस हुन्छ। त्यस्तो बेलामा हामी पातलो कपडा लगाउँछौँ। अब जाडोको बेलामा के हुन्छ भन्दा हाम्रो शरीरको तापक्रमभन्दा वायुमण्डलको तापक्रम कम हुन्छ। त्यसो भए हाम्रो शरीरमा कति तापक्रम हुन्छ त? हाम्रो शरीरको तापक्रम 37 डिग्री सेल्सियस हो। मानिसको शरीरमा 37 डिग्री सेल्सियस तापक्रम हुन्छ र यसलाई हामी फरेनहाइट स्केलमा 98.6 डिग्री फरेनहाइट भनेर नाप्छौँ। हो, तापक्रम नाप्ने इकाइ पनि फरक फरक हुन्छन्। हामी अर्को पाठमा यो डिग्री सेल्सियस, फरेनहाइट, केल्भिनका बारेमा अध्ययन गर्नेछौँ।
हाम्रो शरीरको तापक्रम डिग्री सेल्सियसमा 37 डिग्री सेल्सियस, फरेनहाइटमा 98.6 डिग्री फरेनहाइट हुन्छ। अब हाम्रो शरीरको तापक्रमभन्दा बाहिर वायुमण्डलको तापक्रम कम भयो भने के हुन्छ? हाम्रो शरीरबाट ताप शक्ति बाहिर निस्किन थाल्छ। जब शरीरबाट ताप बाहिर जान्छ हामीलाई जाडो हुन थाल्छ। हो, चिसो पानी छुँदा पनि त्यही हुने हो, हाम्रो शरीरको तातो बाहिर जाने हो। जब हाम्रो शरीरको तातो बाहिर जान थाल्छ हामीलाई जाडो हुन्छ। त्यसैले हामी के गर्छौँ? बाक्लो कपडा लाउँछौँ। यो नानी जस्तै बाक्लो कपडा लगायो भने हाम्रो तातो बाहिर जान पाउँदैन। जब हाम्रो तातो बाहिर जान पाउँदैन अनि हामीलाई के हुन्छ? न्यानो फिल हुन्छ। त हामीले ताप र तापक्रमका केही कुराहरू गऱ्यौँ। अब हामी यो ताप र तापक्रमको सम्बन्धका बारेमा अध्ययन गरौँ। वास्तवमा ताप र तापक्रम बीच के सम्बन्ध रहेछ त? कुनै पनि वस्तुलाई तताउँदा के हुँदो रहेछ? तातो बढ्दै जाँदो रहेछ। यसको अर्थ तापक्रम वृद्धि हुँदै जाँदो रहेछ। यसरी वस्तुलाई चिसायो भने तापक्रम घट्दै जान्छ। त्यसैले ताप भनेको के हो त भन्दा ताप भनेको वस्तुको तातोपना बढाउने वा घटाउने, तापक्रम बढाउने वा घटाउने कारण हो। र यही कारणको असर के हो? तापक्रम हो। त्यसैले हामी तापलाई के भन्छौँ? कारण, र तापक्रमलाई त्यसको असर भन्छौँ। बुझ्नुभयो त? तापको कारणले वस्तुको तापक्रम के हुँदो रहेछ? वृद्धि हुँदो रहेछ अथवा घट्दो रहेछ। ताप दिँदा तापक्रम बढी, ताप घटाउँदा तापक्रम पनि घट्ने रहेछ। हो, अब त्यसो भए एकछिन एउटा तपाईलाई सानो मैले होमवर्क दिएँ। ल विचार गर्नुहोस् त, 1 लिटर उम्लिरहेको पानी र एउटा बलिरहेको सलाइको काँटी मध्ये कुनमा ताप शक्ति बढी हुन्छ होला? भन्न सक्नुहुन्छ? किन? अब चित्रमा हेर्नुहोस् त, यहाँ बलिरहेको सलाइको काँटी छ र यहाँ उम्लिरहेको पानी छ। हो, यी दुई मध्ये कुनमा ताप शक्ति बढी होला, कुनमा कम होला? भन्न सक्नुहुन्छ? यो सक्नुपर्छ। यो मैले तपाईलाई होमवर्क दिएँ। यसको उत्तर लेखेर तपाईले आफ्नो विद्यालयको सरलाई, मिसलाई देखाउनु पर्छ। सर कसरी भन्नु होला? म यस्तै प्रकृतिको अर्को एउटा उदाहरण तपाईलाई दिन्छु। सुन्नुहोस्, उम्लिरहेको पानी र तातेर रातो भएको फलामको किला, एउटामा उम्लिरहेको पानी छ, एउटामा तातेर रातो भएको फलाम छ। यो दुईटा मध्ये ताप शक्ति केमा बढी हुन्छ होला? म यो कुरा तपाईलाई बताउँछु। यसको आधारले अहिले सोधिएको प्रश्नको उत्तर तपाईले दिनुपर्ने हुन्छ। ध्यानपूर्वक सुन्नुहोस् है त। हो, यहाँ हामीले एउटा भाँडोमा पानी उम्लिरहेको देखेका छौँ र साथमा तातिरहेर रातो रड पनि देखेका छौँ। अब यो दुईटालाई तुलना गर्ने हो भने उम्लिरहेको पानीको तापक्रम लगभग 100 डिग्री सेल्सियस हुन्छ। लगभग पुरै 100 डिग्री पुगिसकेको हुँदैन। तर तातेर रातो भएको फलामको तापक्रम 600 डिग्री सेल्सियससम्म पुगेको हुन्छ। यसरी पानी र यो तातो फलामको किला तुलना गर्ने हो भने तापक्रम चाहिँ कहाँ बढी हुँदो रहेछ त? फलामको किलामा तापक्रम बढी हुन्छ। हो, पानी उम्लिरहेको पानीमा भन्दा फलामको किलामा तापक्रम बढी हुन्छ। तर ताप शक्तिको कुरा गरौँ न, तर सानो फलामको किलामा भन्दा पानी, धेरै पानीमा त्यसका अणुहरू के हुन्छन्? धेरै हुन्छन्। जब धेरै अणुहरूले धेरै ताप शक्ति सञ्चित गर्छन्, त्यसैले फलामको किलामा भन्दा उम्लेको पानी छ नि, त्यहाँ अणुहरू धेरै भएपछि तिनको पारमाणविक पिण्ड पनि के हुन्छ? धेरै हुन्छ। त्यसैले तिनले के हुन्छन्? धेरै ताप सञ्चित गरेको हुन्छ।
अब तपाईले हेर्नुभयो भने यहाँ फलामको किलामा भन्दा पानीको पिण्ड बढी भएकोले यसले धेरै ताप शक्ति सञ्चित हुन्छ। त्यसैले यो ताप शक्ति चाहिँ के रहेछ त अणुको सङ्ख्या वा पिण्ड, पिण्ड भन्नाले पारमाणिक पिण्ड दुवैमा भर पर्छ। यसबाट हामी के बुझ्छौँ त भन्दा तातेको फलाममा भन्दा उम्लिरहेको पानीमा ताप शक्ति बढी हुन्छ। भनेपछि हामी यहाँ के कुरो प्रश्न हुनु पर्यो भने ताप भन्नु र तापक्रम भन्नु एउटै कुरा होइन रहेछ। तापक्रम चाहिँ तातेको रातो फलामको बढी भयो, ताप चाहिँ कसको बढी भयो? ताप शक्ति चाहिँ पानीको बढी भयो, होइन त? अब हामीले अध्ययन गरेका कुरालाई समराइज गरौँ। ताप र तापक्रम बीच के फरक छ त? दुईटालाई तुलना गरेर अध्ययन गरौँ है त। सबभन्दा पहिला तापको कुरा गरौँ। ताप एउटा शक्ति हो जसले तातोपनाको अनुभव दिन्छ। तापक्रम चाहिँ के हो? वस्तुको तातोपनाको नाप हो। भनेपछि ताप शक्ति हो, तापक्रम तातोपनाको नाप हो। यसलाई हामी तातोपना वा चिसोपना पनि भन्ने गर्छौँ। हो, वास्तवमा ताप चाहिँ के रहेछ त? कारण हो। यसै कारणका आधारले तापक्रम चाहिँ के हो? तापको असर हो। भनेपछि तापका कारणले तापक्रम पैदा हुँदो रहेछ। अब कुरो आयो, हामी ताप शक्ति वस्तुको अणुहरूको गति शक्ति र त्यसको पिण्डमा भर पर्दछ भने तापक्रम चाहिँ वस्तुको अणुहरूको गति शक्तिमा मात्र भर पर्छ। टोटल अणुहरूको गति शक्तिबाट जम्मा शक्ति चाहिँ के हो? ताप हो। त्यसलाई औसत रूपमा औसत गति शक्ति भन्छौँ हामी, त्यसलाई तापक्रम भन्छौँ। हामीले नाप्नु पर्यो भने ताप शक्तिलाई जुल एकाइमा नाप्छौँ र यसलाई क्यालोरीमा नाप्ने पनि चलन छ। तर तापक्रमलाई हामी डिग्री सेल्सियस, डिग्री फरेनहाइट, केल्भिन आदि एकाइमा नाप्छौँ। भाइ बहिनीहरू बुझ्नुभयो त? ताप र तापक्रम चाहिँ के रहेछन् त? आपसमा फरक चिज रहेछन्। तापका कारणले तापक्रम पैदा हुँदो रहेछ, होइन? र जति ताप शक्ति बढायो त्यति तापक्रम पनि बढ्दै जान सक्दो रहेछ। ताप शक्ति अणुहरूको सङ्ख्यामा भर पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ। अब तपाईलाई मैले दिएको प्रश्न जो थियो, बलिरहेको सलाइको काँटी र उम्लिरहेको पानी कहाँ ताप शक्ति बढी हुन्छ भन्ने प्रश्नको उत्तर त अब तपाईँ दिन सक्नुहुन्छ होला है। ताप शक्ति कहाँ बढी हुन्छ, तापक्रम कहाँ बढी हुन्छ? सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्छ। अब हामी तापक्रम मापक यन्त्रको कुरा गरौँ, जसलाई हामी थर्मोमिटर भन्छौँ। थर्मोमिटर पनि थरी थरीका हुन्छन्। वास्तवमा यो थर्मोमिटर किन चाहिन्छ त? हामीले कुनै वस्तुलाई छोएर त्यसको तातोपना अनुभव गर्न चाहिँ सक्छौँ, तर छोएको भरमा यो कति तातो छ भनेर भन्न चाहिँ सक्दैनौँ। त्यसको लागि नाप्नु पर्छ। हो, वस्तुको तातोपना अर्थात् तापक्रम नाप्नको लागि हामी तापक्रम मापक यन्त्र प्रयोग गर्छौँ, जसलाई हामी थर्मोमिटर भन्छौँ। तपाईले अघि पनि देख्नुभयो, यो एउटा साधारण थर्मोमिटर हो। यसलाई हामी प्रयोगशालामा प्रयोगमा ल्याउँछौँ। यो मात्र होइन, थरी थरीका थर्मोमिटरहरू अहिले प्रयोगमा ल्याउने चलन छ। यो कस्तो कस्तो हुन्छ एकैछिन चित्रमा हेर्नुहोस् त। यो कोठाको तापक्रम नाप्नलाई भित्तामा झुन्नाएका थर्मोमिटरहरू यहाँ देखाइएका छन्। अनि यो एउटा हाम्रो शरीरको तापक्रम नाप्ने थर्मोमिटर हो है। यसलाई हामी क्लिनिकल थर्मोमिटर भन्छौँ। तर आजभोलि यो क्लिनिकल थर्मोमिटरको सट्टा यस्तो डिजिटल थर्मोमिटर प्रयोगमा ल्याउने गरिएको छ। वास्तवमा यहाँ यो रङ्गीन पदार्थ पारो प्रयोग गरिन्छ र कुनै कुनै थर्मोमिटरमा अल्कोहल प्रयोग गरिन्छ। तर आजभोलि
सजिलोको लागि यो डिजिटल थर्मोमिटरको प्रयोग भएको छ। देख्नु भएको छ, एकैछिन हेर्नुस् त। यो डिजिटल थर्मोमिटर हो। आजभोलि हामी शरीरको तापक्रम नाप्न यसलाई प्रयोग गर्छौं। जस्तो यो तलको बल्ब जो छ, मैले यहाँ समातेँ भने बिस्तारै यसको तापक्रम यसले रिड गर्छ र यसले मेरो शरीरको तापक्रम देखाउँछ। यसरी मेरो शरीरको तापक्रम नाप्न मैले यो डिजिटल थर्मोमिटर प्रयोग गर्छु र यसले मेरो शरीरको तापक्रम देखाउँछ। र हामीले यस्ता थर्मोमिटरको साथमा आजभोलि मानिसको शरीरको तापक्रम नाप्न थर्मल गन प्रयोग गरेको पनि देखेका छौँ, होइन त? हो। अब यो थर्मोमिटर खासमा कसरी बनेको हुन्छ, अब हामी त्यसको बनावटको बारेमा कुरा गरौँ। साधारण यो थर्मोमिटरको कुरा गरौँ। यो साधारण थर्मोमिटर हो। यसलाई तापक्रम मापक यन्त्र भनिन्छ। यसको भित्रपट्टि एउटा पातलो रौँ जस्तो मसिनो केस नली भन्छ, क्यापिलरी ट्युब हुन्छ भित्र, र यसको दुवै छेउ बन्द हुन्छ र यसको यो तलको भाग चाहिँ, भित्रको केस नलीको तलको भाग चाहिँ केही फुकेको हुन्छ। हो, यसलाई बल्ब भनिन्छ। यो बल्ब भित्र टल्किने सेतो पदार्थ छ नि, त्यो पारो हो। हो, यो धातु हो, तरल धातु, र यसमा हामी छुँदाखेरि हाम्रो शरीरको ताप यसमा सर्छ, जसले गर्दा यसको प्रसारण हुन्छ र बिस्तारै यो प्रसार भएर त्यो केस नलीबाट माथि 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 सर्दै जान्छ र हाम्रो शरीरको तापक्रमले जति यसलाई प्रसार गर्न सक्छ एउटा निश्चित बिन्दुमा गएर रोकिन्छ र हामी यही निश्चित बिन्दु हाम्रो शरीरको तापक्रम मान्छौँ अथवा कुनै वस्तुको तापक्रम यसरी नाप्छौँ। यो हाम्रो प्रयोगशालामा, विज्ञान प्रयोगशालामा प्रयोग गर्ने थर्मोमिटर हो। यसको यो बाह्य भाग चाहिँ काँचको बनेको छ र बाक्लो हुन्छ। यसले भित्र कुनै असर पुर्याउन सक्दैन र यो भित्र यो बल्बमा चाहिँ पातलो काँच हुन्छ, भित्र पारो हुन्छ। यसै गरी केही थर्मोमिटर चाहिँ के को हुन्छन् त भन्दा भित्र अल्कोहल राखेको पनि हुन्छ। यसको बारेमा हामी थर्मोमिटर कसरी बनाइन्छ भन्ने चाहिँ अर्को दिनको पाठमा पढ्ने छौँ। हामी आज यो थर्मोमिटरले कसरी काम गर्दो रहेछ, हामी कसरी नाप्ने भन्ने मात्रै अध्ययन गरौँ। यो पारोमा छोएपछि बिस्तारै प्रसार भएर केस नलीबाट माथि सर्दै जाने जुन वस्तुको सम्पर्कमा यो बल्ब यानी यो पारो राखिएको बल्ब आउँछ त्यसैको तापक्रम यसले देखाउँदै जान्छ र निश्चित बिन्दुमा अडिएपछि त्यसको मान हामी निकाल्न सक्छौँ। अब यो थर्मोमिटर कसरी बनाइन्छ त, कुन सिद्धान्तमा आधारित हुन्छ भन्ने तपाईँलाई लाग्ला। वास्तवमा तरल पदार्थलाई तताउँदा यसको आयतन वृद्धि हुन्छ भन्ने सिद्धान्तमा यो तापक्रम मापक यन्त्रको निर्माण भएको हुन्छ। यसैको आधारमा हामी यो तरल धातु पारो वा अल्कोहल राखेर यो थर्मोमिटर बनाउँछौँ। बुझ्नुभयो त? हो। तर डिजिटल थर्मोमिटरमा यस्तो पदार्थ राखिएको हुँदैन। यो इलेक्ट्रोनिक थ्योरीमा भर पर्छ। विद्यार्थी भाइ बहिनी, अब हामी यो थर्मोमिटरको चित्र कसरी बनाउने होला भनेर लाग्छ नि है। हो, अब हामी यो थर्मोमिटरको चित्र बनाउने प्रयास गरौँ है त। भाइ बहिनीहरू, तपाईँ पनि कापी र कलम लिएर बस्नुहोस् है त। र यो एउटा चित्र हेर्नुहोस् र यहाँ थर्मोमिटर कसरी बनाउने भनेर सानो प्रयास गरिएको छ। यही तरिकाले तपाईले पनि आफ्नो कपीमा
धर्का तान्दै गएर एउटा थर्मोमिटरको रचना गर्नुहोस् है त। बिस्तारै त्यहाँ सिधा तपाईले प्र्याक्टिस गर्दा सुरुमा पेन्सिलबाट प्र्याक्टिस गर्नुपर्छ, सादा कागजमा। बिस्तारै यहाँ मैले जसरी धर्को तानेको छु त्यसै गरी तपाईँ पनि बिस्तारै बिस्तारै धर्को तान्दै जानुहोस् र अनि एउटा थर्मोमिटर तयार गरौँ है। राम्रोसँग हेरिरहनु भएको छ नि है, हेरिरहनु भएको छ र प्रयास पनि गर्दै जानुहोस्, साथसाथै प्रयास पनि गर्दै जानुहोस् है। कसरी त्यहाँ धर्को तानिएको छ त्यसरी नै तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ अनि एउटा राम्रो थर्मोमिटरको बनावटको चित्र यहाँ तयार गर्न सक्नुहुन्छ। हो, बनाउनु भएको छ। सुरुमा केही दिन तपाईले प्र्याक्टिस गर्दा केही बाङ्गो पनि हुन सक्छ, तर तपाईले प्र्याक्टिस गर्दै जानुभयो भने सोझो धर्सो तानेर तपाईँ थर्मोमिटर तयार गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यो भित्रको एउटा केस नली पनि रहेको छ, बाहिरपट्टि त्यो काँचको भाग हो र अब केस नलीमा बिस्तारै हामीले स्केल बनाउनु पर्छ। स्केल त्यहाँ त्यो तापक्रम कति पुग्यो भनेर नाप्नको लागि र हामीले यसरी चित्र बनाउन सकिसकेपछि, जानिसकेपछि हामीले थर्मोमिटरको यो स्केल निर्धारण कसरी गरिन्छ भन्ने प्रयोगका बारेमा पनि यसभन्दा पछिको पाठमा हामी अध्ययन गर्नेछौँ। तपाईले यसपछिको पाठमा यहाँ स्केल निर्धारण कसरी गरिन्छ भन्ने कुरा प्रयोगात्मक तरिकाले अध्ययन गर्नुहुनेछ। आजको पाठमा चाहिँ हामीले यसको चित्र बनाउने प्रयास गऱ्यौँ। अब यसको स्केल निर्धारण गर्दा डिग्री सेल्सियस, फरेनहाइट, केल्भिन जस्ता युनिटहरू हुन्छन्। यी एउटा नापलाई अर्को नापमा बदल्न पनि सिक्नुपर्छ। हामी अर्को पाठमा त्यो स्केलहरूलाई अर्कोमा कसरी बदल्ने, जस्तो हाम्रो शरीरको तापक्रम 37 डिग्री सेल्सियस हुन्छ भने त्यसलाई 98.6 डिग्री फरेनहाइट कसरी कन्भर्ट गर्छौं त्यसको सूत्रसहितको हिसाब पनि हामी अर्को दिनमा गर्नेछौं। अब आजको पाठ हामी समराइज गरौँ। आज हामीले के अध्ययन गर्यौं? ताप, तापको कारण उत्पन्न हुने तापक्रम अनि थर्मोमिटर। थर्मोमिटरले के दिँदो रहेछ? तापक्रमको नाप। ताप शक्ति मुख्यतया के हुँदो रहेछ? जहिले पनि उच्च तापक्रमबाट निम्न तापक्रममा प्रसार हुँदो रहेछ अथवा सर्दो रहेछ भन्ने थाहा भयो है। जसरी पानी उकालोबाट ओह्रालोतिर बग्छ त्यसै गरी तापक्रम पनि के हुँदो रहेछ त? बढी तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुमा के हुँदो रहेछ? त्यो सर्दो रहेछ भन्ने कुरा त आजको पाठबाट हामीले थाहा पायौं। अब भाइ बहिनीहरू, तपाईले आजको पाठ अध्ययन गरिसकेपछि केही प्रश्नका उत्तरहरू लेख्नुपर्ने हुन्छ। जस्तो म केही प्रश्न टिपाउँछु, तपाईँ त्यहाँ ध्यान दिएर लेख्न सक्नुहुन्छ। पहिलो कुरो, ताप भनेको के हो? ताप भनेको के हो? दोस्रो, तापक्रम भनेको के हो? र ताप र तापक्रम बीच के भिन्नता छ? अब तपाईँ थर्मोमिटर लिएर कुन कुन वस्तुको तापक्रम नाप्न सक्नुहुन्छ? आफ्नो विद्यालयको विज्ञान प्रयोगशालामा गएपछि पानी लगायत कोठाको तापक्रम लगायत तपाईको शरीरको तापक्रम आदि टिपोट गर्नुहोला। र आजको क्लासबाट बिदा दिनुहोस्। हस्, धन्यवाद।